हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई सिम्याटको प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको पनि यसको 4वटा पार्ट मध्येको एउटा पार्ट, फर्स्ट अनि मेजर अनि इम्पोर्टेन्ट पार्ट, जुन चाहिँ हामीले म्याथमेटिक्सको पोर्सन भनेर पनि चिन्न सक्छौँ है, म्याथ्सको पार्ट भनेर पनि चिन्न सक्छौँ। यो भनेको के थियो? क्वान्टिटेटिभ एबिलिटी टेस्ट। यसभित्र पनि हाम्रो आजको टपिक रहेको छ इन्टिजर्स। आज हामी इन्टिजर्सको बारेमा हेर्छौँ है त। र योसँग रिलेटेड प्रब्लमहरू कस्तो प्रब्लमहरू चाहिँ हामीलाई सोध्न सक्छ एक्जाममा, के अरे हाम्रो इन्ट्रान्स एक्जाममा भन्ने कुराहरू चाहिँ हामी यहाँनिर हेर्छौँ। अब सुरुमा चाहिँ इन्टिजर्सको बारेमा केही छलफल गरौँ। डिरेक्टली अर इन्डिरेक्टली हामीले इन्टिजर्सको बारेमा चाहिँ क्लास 3 अथवा 4 देखि नै पढ्दै आएको कुरा हो है। त्यहाँनिर अड इभन नम्बरहरू यस्तै कुराहरूबाट नै हामीले इन्टिजर्स इन्डिरेक्टली पढि नै सकेको छौँ। र 10सम्म 11, 12सम्म पुग्दाखेरि त हामीले यसको धेरै कुराहरू जानि नै सकेको छौँ। र यदि त्यतिखेर पढिएको थिएन भने पनि आज हामी त्यो सबै कुराहरू जान्छौँ है त। ल, पहिला सुरुमा इन्टिजर्स भनेको के हो भन्ने कुरा यसो बुझौँ है। इन्टिजर्स भनेको के हो त? सेट अफ पोजिटिभ, नेगेटिभ एन्ड जेरो है। पोजिटिभ नम्बर्स, नेगेटिभ नम्बर्स र जेरो भनेको 1, 2, 7, 900, 98402 यस्तै होइन, पोजिटिभ भयो। अथवा नेगेटिभमा 4444 होइन, नेगेटिभ 495, नेगेटिभ 30, नेगेटिभ 1 यस्तोहरू चाहिँ के भयो? नेगेटिभ भयो। र लास्टमा मैले जिरो पनि लेखेको छु, जिरो भयो। यसरी यो सबै कुराहरूको हामीले सेट बनायौँ भने यस्तो नम्बरहरूको यसलाई हामीले के भनेर चिनिन्छ त? यसलाई हामीले इन्टिजर्स भनेर चिनिन्छ। र इन्टिजर्समा कहिल्यै पनि डेसिमल हुँदैन है। अब जस्तै हामीलाई के भनेर सोध्ला भन्दाखेरि एक्जाममा एउटा जेनरल क्वेसन होइन, यही डिफिनेसनसँग रिलेटेड प्रब्लम, के अरे क्वेसन हामीलाई के सोध्ला भन्दाखेरि which of the following does not give integer भनेर सोध्ला, यसरी सोध्ला। अनि हामीलाई अप्सनमा के देला? 0/9, 27/9, 3/9 र 81/9 यसरी सोध्यो भने अब के गर्ने? यहाँ मध्ये तल दिएको फ्र्याक्सनहरूमध्ये कुन चाहिँले इन्टिजर दिँदैन भनेर क्वेसन सोध्यो अरे। ल, अब यस्तो बेलामा के गर्ने? हामीलाई डिफिनेसन थाहा छ नि त। डिफिनेसनले के भन्छ? इन्टिजर हुनको लागि त्यो कि पोजिटिभ नम्बर हुनु पर्यो, कि नेगेटिभ नम्बर हुनु पर्यो, कि जिरो हुनु पर्यो। अब चेक गर्ने, यो फ्र्याक्सनले के दिन्छ? 0 दिन्छ। यो फ्र्याक्सनले के दिन्छ? 27/9 भनेको 3 हो। यो फ्र्याक्सनले के दिन्छ? 1/3 दिन्छ भनेको 0.333333 कतिवटा 3 लेख्ने हो त्यो छोडिदिनुहोस्। 81/9 भनेको 9 हो। अब हेर्नुहोस् त, यहाँनिर कि जिरो हुनु पर्यो इन्टिजर हुनको लागि, कि जिरो हुनु पर्यो, कि नेगेटिभ हुनु पर्यो, कि पोजिटिभ नम्बर हुनु पर्यो। यो एक्ज्याक्ट 0 छ भनेपछि यो इन्टिजर रहेछ। अनि यो हेर्नुहोस् त, यो ठ्याक्कै 3 छ भनेको यो पोजिटिभ नम्बर भयो भनेपछि यो के रहेछ? इन्टिजर रहेछ। यो 1/3 भयो भनेको यो डेसिमलमा छ। हेर्नुहोस्, अब यो त पोजिटिभ नम्बर पनि होइन भन्नाले पोजिटिभ नम्बर त हो होइन, तर हामीले पोजिटिभ ठ्याक्कै नम्बर भन्न सकिएन नि त। जस्तो 3 लाई हामीले एक्ज्याक्ट नम्बर 3 भनेर लिन सक्छौँ होइन, 4 लाई एक्ज्याक्टली 4 भनेर लिन सक्छौँ, तर यो चाहिँ केमा छ? डेसिमलमा छ। होल पार्ट र डेसिमल पार्ट छ यसको भने पछाडि यसलाई हामीले नम्बर भन्न पाइएन। यो एक्ज्याक्ट नम्बर छ भनेपछि यो इन्टिजर भयो। र हाम्रो यहाँ मध्येको विच अफ द फलोइङ डज नट गिभ इन्टिजर भन्यो भने हाम्रो एन्सर 3/9 हुनु पर्यो। यो भनेको डिफिनेसनसँग रिलेटेड प्रब्लम भयो, एकदम सजिलो कुरा छ, केही पनि छैन यसमा है। अब यो जेनरल डिफिनेसन भइहाल्यो। अब यो यसको सेटलाई हामीले देखाउनु पर्यो भने हामीलाई कसरी के हुन्छ त? हाम्रो सेट भनेको 1 बाट स्टार्ट हुन्छ त? हुँदैन। यो भनेको नेगेटिभ इन्फिनिटीदेखि 4, 3, 2, 1 नेगेटिभ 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 अनि 0 अनि 1 अनि 2 अनि 3
अनि 4000 को पनि कतिवटा दियो इन्फिनिट गर्दै यति भनेको यसरी सेट यो सेट भनेको के हो त इन्टिजर्सको सेट हो यो भनेको इन्टिजर्स भयो है यहाँनेर तपाईहरुले 0 पनि देख्न सक्नुहुन्छ अब हामी के भन्छौं भन्दाखेरि 0 भन्दा राइट साइडको पार्ट अथवा ठुलो पार्ट 0 भन्दा राइट साइडको पार्ट अथवा ठुलो पार्टलाई हामीले के भन्छौं पोजिटिभ इन्टिजर्स भनेर चिन्छौं र यसलाई हामीले केले डिनोट गर्छौं z यस्तो है अनि त्यसपछि अथवा I यस्तो भनेर हामीले चिन्छौं यो यसरी चाहिँ हामीले पोजिटिभ इन्टिजरलाई डिनोट गरिन्छ र ठ्याक्कै 0 भन्दा लेफ्ट साइडतिरको अथवा सानो नम्बरहरु भनेको के हुन्छ नेगेटिभ इन्टिजर्स हुन्छ र यसलाई डिनोट गर्ने तरिका भनेको z माइनस अथवा I माइनस यसलाई हामीले नेगेटिभ इन्टिजर्स भनेर चिन्छौं र जुन यो बीचको एक्ज्याक्ट 0 भयो नि यो एक्ज्याक्ट 0 इज के neither positive nor negative तर यसलाई हामीले केमा काउन्ट गर्छौं इभन नम्बरमा काउन्ट गर्छौं है यो पोजिटिभ पनि हैन नेगेटिभ पनि हैन तर यो इभन नम्बर चाहिँ हो अब यो भइसकेपछि अब हेरौं है त अर्को कुरा भनेको चाहिँ इभन इन्टिजर भनेर चाहिँ हामीले यो 0 लाई लिन सकिन्छ है यो कुरा चाहिँ ख्याल गर्नु होला अब त्यसपछि हामी हेर्छौं यहाँनेर केही अरु प्रपर्टीहरु जस्तो हामीले त्यो वाला प्रपर्टी ल हेर्नुस् है हामीले बच्चामा के गर्थ्यौं ल 29 डिवाइड बाइ 3 29 डिवाइड बाइ 3 भयो भने हामीले के गर्थ्यौं त 29 यसरी लेख्थ्यौं अनि यसरी 3 गर्थ्यौं 3 टाइम्स 9 इज 27 घटाउँदा आयो 2 यसमा हामीले के गर्थ्यौं त यो भनेको हाम्रो के हुन्थ्यो कोशिएन्ट र यो भनेको के हुन्थ्यो रिमाइन्डर खासमा यो कोशिएन्ट र रिमाइन्डरको मतलब के हो भन्ने कुरा एकचोटी बुझौं है यो भनेको के हो भन्दाखेरि जुन यो 29 छ यो 29 भनेको केसँग इक्वल हुन्छ त 29 भनेको सधैं 29 लाई केले डिवाइड गरेको छ 3 ले डिवाइड गरेको छ 3 टाइम्स कोशिएन्ट प्लस रिमाइन्डर सँग इक्वल हुन्छ जस्तै यहाँनेर कोशिएन्ट भनेको के छ 3 टाइम्स 9 रिमाइन्डर भनेको 3 छ 3 हैन 2 होला 2 छ भनेको कति आयो 27 आयो 29 आयो 27 प्लस 2 29 आयो है यसबाट हामीले के बुझ्न सक्छौं भन्दा कहिल्यै पनि हामीलाई यसरी दिएको छ भने जस्तै ल हेर्नुस् है जस्तै यसको लागि एउटा क्वेशन लेखे मैले इफ p is divided by q then which of the following is true following is true if x is remainder and y is quotient भनेर सोध्ला अनि त्यसपछि हामीलाई यहाँनेर अप्सनहरुमा p इक्वल टु q टाइम्स y देला एउटा p इक्वल टु q टाइम्स x प्लस y देला p इक्वल टु q टाइम्स y प्लस x देला अनि नन अफ दिस देला अब यसमध्ये कुन चाहिँ हाम्रो करेक्ट अप्सन हुने भयो त यसमा हेर्दाखेरि हेर्नुस् है p इज डिवाइडेड बाइ q p इज डिवाइडेड बाइ q भयो अनि गर्दाखेरि के भएको छ रे कोशिएन्ट भनेको क्वेशनले के भन्दै छ y हो रे अनि रिमाइन्डर भनेको के हो रे x हो रे अब हामीलाई के थाहा छ भर्खर हामीले पढेको कुरा अनुसार कहिल्यै पनि यो नम्बर डिवाइड हुँदैछ कुनै अर्को यस्तो नम्बरबाट भनेदेखि यो अगाडिको नम्बर इज इक्वल टु केले डिवाइड भएको त्यो नम्बर टाइम्स
कोसिएन्ट के छ y प्लस रिमाइन्डर के छ x भने पछाडि यो हुन्छ यो त प्रपर्टी हो इन्टिजरको भने अब यो प्रपर्टी हामीले यहाँनिर खोज्छौँ p सबैमा छ है अनि q पनि छ टाइम्स पनि सबैमा छ टाइम्स y हुनुपर्ने रहेछ भने पछाडि प्लस x पनि चाहियो भने चाहिँ हाम्रो एन्सर भनेको के रहेछ त यो चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ यसरी बुझ्नु पर्यो है ठीक छ बुझिन्छ है ल यो भइसके पछाडि अब हामी हेर्छौँ यसको अर्को क्वेसन के अरे अर्को कुरा हेरौँ यसको अब जस्तै अड र इभन इन्टिजरको बारेमा बुझौँ इन्टिजर है अड र इभन इन्टिजर भनेको के हो त कुनै पनि एउटा इन्टिजर छ जसलाई हामीले डिभाइड गर्दाखेरि 2 ले डिभाइड गर्दाखेरि गिभ्स रिमाइन्डर इक्वल टु 0 कुनै पनि एउटा नम्बर जसलाई हामीले 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भने त्यो नम्बरलाई हामीले के भन्छौँ इभन इन्टिजर भन्छौँ इभन नम्बर भन्छौँ अनि ठ्याक्कै त्यस्तै कुनै नम्बरलाई 2 ले डिभाइड गर्दाखेरि गिभ्स रिमाइन्डर 1 यो भनेको के हुन्छ अड नम्बर हुन्छ र यो सधैँ के को लागि मात्र लागू हुन्छ पोजिटिभ इन्टिजरको लागि मात्र लागू हुन्छ है अब हेर्नुहोस् है गिभ्स रिमाइन्डर इक्वल टु 0 है अब यहाँनिर तपाईहरुले ख्याल गर्नुभयो होला मैले अघि नै माथिपट्टि 0 लाई इभन इन्टिजर हो भनेर भनेको थिएँ त्यो किन हो भन्दाखेरि 0 लाई हामीले 2 ले डिभाइड गर्यौं भने यो भनेको के हुन्छ 0 डिभाइड बाइ 2 गर्दाखेरि 2 टाइम्स 0 इक्वल टु 0 घटाउँदा आयो रिमाइन्डर 0 रिमाइन्डर 0 भएको कारणले 0 इज इभन नम्बर है अनि त्यसैगरी अब अरुको कुनै अड नम्बर हेर्नुस् जस्तै 967439001 अब यो अड नम्बर हो कि होइन भनेर हेर्नको लागि चेक गर्नको लागि हामीले एउटा तरिका भनेको यसलाई डिभाइड बाइ 2 गर्ने अनि त्यसपछि के हेर्ने डिभाइड बाइ 2 गर्ने त्यसपछि रिमाइन्डरलाई हेर्ने है डिभाइड बाइ 2 गरौँ जस्तै 2 टाइम्स 4 इज 8 घटाउँदा आयो 1 तल आयो 6 टाइम्स 8 इज घटाउँदा आयो 0 7 टाइम्स 3 इज 6 घटाउँदा आयो 1 फेरि आयो 4 टाइम्स 7 इज 14 घटाउँदा आयो 0 फेरि आयो 3 टाइम्स 1 इज 2 घटाउँदा आयो कति 1 फेरि 9 अनि त्यसपछि टाइम्स 9 इज 18 घटाउँदा आयो 1 0 टाइम्स 5 इज कति 10 घटाउँदा आयो 0 फेरि अर्को 0 टाइम्स 0 इज 0 घटाउँदा आयो 0 अनि 1 टाइम्स 0 इज 1 यहाँनिर रिमाइन्डर आयो 1 र कोशेन्टको त हामीलाई मतलब भएन है रिमाइन्डर 1 आयो भन्ने बित्तिकै हामीले यसलाई के भन्न पाइयो त यो दिएको नम्बर चाहिँ के रहेछ अड रहेछ यो त एउटा तरिका भयो तर यसलाई हेर्ने ट्रिक त तपाईहरुले 3-4 क्लासमा पढिसक्नु भएको छ नि त लास्टको नम्बरलाई हेर्ने लास्टको नम्बर है लास्टको नम्बर इभन छ भने इभन हुने भयो अथवा लास्टको नम्बर चाहिँ यदि 468 मध्ये कुनै एउटा छ भने यसले के दिन्छ यसले दिन्छ इभन र यदि यो लास्टको नम्बर चाहिँ 1 3 5 7 9 छ भनेदेखि यसले के दिन्छ अड दिन्छ अब हेर्नुस् त हाम्रो यो 1 भनेको कहाँनेर पर्यो यहाँनेर पर्यो यो 1 मा त्यसैले यो चाहिँ अड भयो यसरी बुझ्न सकिन्छ है ल यो एउटा ट्रिक भयो यसरी पनि हामीले हेर्न सकिन्छ अब जस्तै कहिलेकाहीँ हामीलाई फेरि कसरी झुकाएर सोधिन्छ भन्दाखेरि 2041 प्लस 4021 टाइम्स 36 होल टाइम्स 0 इज भनेर सोध्ला यहाँनेर अड भनेर देला अनि इभन भनेर देला अनि त्यसपछि
क्यान नट बी डिटरमाइन्ड भनेर देला अनि अर्को नन अफ दिस देला। अब यस्तो बेलामा के हुन सक्छ? पहिला सुरुमा अब तपाईहरुले फेरि यहाँ क्याल्कुलेट गर्न थाल्नु होला, गर्नु पर्दैन, किनकि होल ब्र्याकेट टाइम्स 0 भनेको छ समथिङ टाइम्स 0 इज अभियसली 0। यो भनेको त सिधै 0 हो। सिधै 0 हो भनेदेखि 0 लाई मैले के भनेको छु? इभन भनेको छु भने तपाईले अब यसमा टिक लगाउनु पर्यो है। यसरी हामीले सल्भ गर्छौं। ल अब अर्को हेर्नुहोस्। अर्को भनेको चाहिँ हामीले यहाँनेर केही जनरल टर्महरुमा पनि हेर्नुपर्ने हुन्छ। कहिल्यै पनि हामीलाई एउटा इन्टिजर भन्यो अनि कन्जुगेटिभ इन्टिजर्स भन्यो है। कहिल्यै पनि एउटा कुनै नम्बर दियो र त्यस पछाडीको कन्जुगेटिभ इन्टिजर्स भन्दै जानु पर्यो भने कन्जुगेटिभ भनेको त्यस पछाडीको यो एउटा नम्बर छ। जस्तै 7 छ भने 7 को कन्जुगेटिभ अर्को नम्बर भनेको के हुन्छ? 7 को ठ्याक्क पछाडी के छ? 8 छ। र 8 को कन्जुगेटिभ नम्बर भन्यो भने 9 छ। 9 को कन्जुगेटिभ नम्बर भन्यो भने 10 छ। यहाँनेर के भइरहेको छ? जुन नम्बरको कन्जुगेटिभ नम्बर भनेको हो त्यो भनेको यसको ठ्याक्क 1 अगाडि छ। 1 जोड्दाखेरि त्यसको अर्को नम्बर कन्जुगेटिभ नम्बर आउने भयो। अब हामी 8 मा छौं भने यो 8 बाट हामी यहाँनेर 7 बाट स्टार्ट गरिरहेको छौं है। अब 7 बाट यता पुग्दाखेरि +2 गर्दै छौं। भन्नुको अर्थ चाहिँ हामी यदि n बाट स्टार्ट गरेर कन्जुगेटिभ नम्बरहरु लिस्ट गर्नु पर्यो भने हाम्रो नम्बर भनेको एउटा n भयो। n भन्दा पछाडीको भनेको n+1 हुने भयो। त्यो भन्दा पछाडीको भनेको n+2 हुने भयो। त्यो भन्दा पछाडी भनेको n+3 हुने भयो। गर्दै गर्दै 4 5 6 7 8 9 10 गर्दै लेख्न सक्नुहुन्छ। अब यसरी नै यदि हामीलाई कन्जुगेटिभ अड अथवा कन्जुगेटिभ इभन इन्टिजर भन्यो भने त्यो केसमा चाहिँ के गर्ने त? जस्तै मलाई इभन लिनु पर्यो भने म कहाँ हुन्छु? ल मानिलिउ 8 देखि मैले कन्जुगेटिभ इभन इन्टिजर्स निकाल्नु पर्यो भनेदेखि 8 बाट नेक्स्ट इभन इन्टिजर भनेको के हो? 10 हो। 10 बाट नेक्स्ट इभन इन्टिजर भनेको के हो? 12 हो। 12 बाट नेक्स्ट भनेको 14 हो। 14 बाट नेक्स्ट भनेको 16 हो। यसरी नै हुँदै हुँदै जान्छ। यहाँनेर हामी 8 बाट यहाँ जाँदा 2 ले जोडिरहेको छौं। फेरि यहाँदेखि यहाँ पुग्दा 2 ले जोडिरहेको छौं। फेरि यहाँदेखि यहाँ पुग्दा 2 ले जोडेको छौं। फेरि 2 ले जोडेको छौं। भन्नुको अर्थ के रहेछ भन्दा मैले यदि यहाँबाट स्टार्ट गर्छु अथवा कुनै एउटा n भन्ने नम्बरबाट स्टार्ट गरे भने त्यसको कन्जुगेटिभ इभन इन्टिजर भनेको के हुने भयो त? यसलाई अब 2 ले बढाएपछि हामी अर्को इभन इन्टिजरमा पुग्छौं र त्यसै गरी त्यसलाई पनि फेरि 2 ले बढाउनु, त्यसलाई पनि फेरि 2 ले बढाउनु अथवा यसलाई हामीले डाइरेक्ट n+4 पनि लेख्न सकिन्छ भनेको त्यसको नेक्स्ट अर्को इभन इन्टिजरमा पुग्नु हो। र त्यसै गरी फेरि अझै 2 ले बढाउनु भनेको अझै अर्कोमा पुग्नु हो। यो इभनको कुरा भयो। अडमा पनि ठ्याक्कै यही कुरा लागू हुन्छ। जस्तै मैले 13 भन्ने एउटा अड इन्टिजर लिएँ। अब यो भन्दा नेक्स्ट अड इन्टिजर भनेको के हुन्छ त? 15। यो भन्दा नेक्स्ट भनेको 17। यो भन्दा नेक्स्ट 19। अब हेर्नुस् त मैले यहाँदेखि स्टार्ट गरे अथवा कुनै n भन्ने अड नम्बरदेखि स्टार्ट गरे भने मेरो नेक्स्ट अड इन्टिजर भनेको के हुन्छ त? यसमा 2 जोडे पछाडी 13 बाट 2 जोड्दाखेरि 15 आउने हो नि त। यसमा 2 जोड्नु पर्छ र यसको पनि नेक्स्ट भनेको अझै 2 जोड्नु पर्छ। यसको पनि नेक्स्ट भनेको अझै 2 जोड्नु पर्छ र यसरी नै जोड्दै जाने भनेको अल्टिमेटली हाम्रो अड र इभनको लागि कन्जुगेटिभ इन्टिजर्स नेक्स्ट कन्जुगेटिभ हैन। अब त्यो अड कन्जुगेटिभ इन्टिजर्स अथवा इभन कन्जुगेटिभ इन्टिजर्स दुईटैको लागि हामीले के नै युज गर्छौं त? यही कुरा युज गर्छौं है। ल यसरी हामीले यो कुराहरुलाई अब्जर्भ गर्न सक्छौं। यो भयो हाम्रो इन्टिजर्सको जनरल कुराहरु। अब इन्टिजर्समा भएको के क्वेशनहरु हामी सल्भ गरौँ है त। जस्तै हामीलाई क्वेशनले के भनिरहेको छ भन्दाखेरि ल हेर्नुस् त, इफ p q r are conjugative integers, p is smaller than q is smaller than r, which of the following must be true भनेको छ। अनि i मा दिएको छ q minus r equal to 1। अर्को दिएको छ p q r by 3 is an integer। i मा p plus q plus r is even भनेको छ है। अब
अनि यहाँनिर हाम्रो अप्सनहरुमा चाहिँ आई ओन्ली, आई मात्र करेक्ट हो, आई मा के अरे आई ओन्ली, आई ओन्ली, अनि अर्को चाहिँ आई एन्ड आई बोथ, आई एन्ड आई ओन्ली भनेको छ। अब हेर्नुस् यहाँनिर हामीलाई कन्जुगेटिभ इन्टिजरको कुरा गर्यो। जस्तै p भनेको p अनि p सबैभन्दा सानो, त्यसपछाडिको सानो भनेको q अनि त्यसपछाडिको सानो भनेको r भनेपछि p को नेक्स्ट q हो र q को नेक्स्ट r हो। अब यहाँबाट हामीले के बुझ्न सकिन्छ, p को नेक्स्ट कन्जुगेटिभ इन्टिजर भनेको छ। यहाँनिर कन्जुगेटिभ इभन इन्टिजर पनि होइन, कन्जुगेटिभ अड इन्टिजर पनि होइन, कन्जुगेटिभ इन्टिजर मात्र भनेको छ भने त्यतिखेर हामीले के युज गर्नु पर्यो, यो युज गर्नु पर्यो। भन्नुको अर्थ p बाट q मा जाँदा +1 भएको छ र q बाट r मा जाँदा +1 भएको छ। भन्नुको अर्थ p भनेको p नै भयो, q भनेको चाहिँ p+1 रहेछ र r भनेको के रहेछ, p+2 रहेछ। अब हामी यो कुराहरुलाई चेक गरौँ है। q - r = 1 भनेर भनेको छ। q - r भनेको 1 हुन्छ। हेर्नुस् त q बाट त हामीले q मा +1 गर्दाखेरि r आउँछ रे, भन्छ q + 1 भनेको r रहेछ। और यसलाई हामीले अब यसलाई यता ल्याउने, यसलाई यता लग्ने हो भने q - r भनेको के हुने रहेछ, -1 हुने रहेछ। तर यहाँनिर के भनिरहेको छ, 1 भनिरहेको छ भनेपछि आई ओन्ली भन्ने अप्सन त हुन सक्दैन, यो त हुँदै होइन। र यहाँनिर आई एन्ड आई ओन्ली भनेको छ, यहाँ आई इन्क्लुड भयो, जबकि आई भनेको त फल्स स्टेटमेन्ट हो, भन्छ यो पनि हुने कुरा भएन। अब कि आई हो कि आई हो, यो दुईटा मध्ये कुन हो हामी चेक गर्छौं। अब पहिला सुरुमा यो थर्ड अप्सन हेर्नुहोस्, थर्ड अप्सन बुझाउँछु। p + q + r इज इभन भनेको छ। यसको लागि कन्डिसन हेर्नुहोस् है, के हुनुपर्छ। जस्तै म यहाँनिर एउटा 7, 8 र 9 दिएँ है, मानिलिउँ एकछिनको लागि 7, 8 र 9 भयो भने फर्स्टको के हो, इभन हो, सेकेन्डको के भयो, फर्स्टको अड हो, फर्स्टको अड भयो, सेकेन्डको इभन भयो र थर्डको के भयो, अड भयो। यस्तो केसमा के हुन्छ, अब जस्तै 7, 8 र 9 एउटा केस यो हुन्छ। अर्को केस भनेको जस्तै 8, 9 र 10, यो केसमा मैले के देखाउन खोज्दैछु, यो भनेको इभन हो, यो भनेको अड हो र यो भनेको के हो, इभन हो। यो केसमा हेर्नुस् है, दुईटा केसहरु मैले यहाँ के देखाउन खोज्दैछु भन्दा एउटामा चाहिँ सुरुको अडबाट स्टार्ट भएको देखाएको छु, एउटामा सुरुको इभनबाट स्टार्ट भएको देखाएको छु। इभनबाट स्टार्ट हुँदाखेरि दुईटा इभन हुने रहेछ, एउटा अड हुने रहेछ, र अडबाट स्टार्ट हुँदाखेरि दुईटा अड हुने रहेछ, एउटा इभन हुने रहेछ। अब यस्तो भयो भने त्यतिखेर 7 + 9 = 16 हो, 16 + 8 = 24। यतिखेर के आउने रहेछ, रिजल्ट इभन आउने रहेछ। र यदि इभन देखि स्टार्ट भएको छ भने 18 + 9 = 27, यस्तो बेलामा के हुने रहेछ, यो भनेको अड हुने रहेछ। अब हामीलाई त यहाँनिर थाहा छैन नि त कुन p इभन पनि हुन सक्छ, अड पनि हुन सक्छ। यदि p भनेको अड थियो भने त कुरा ठिकै हो, इभन हुन्छ। तर यदि p भनेको इभन रहेछ भने त्यतिखेर त रिजल्ट के हुने रहेछ, अड हुने रहेछ। भनेपछि यो त p यदि इभन भइदियो भने यो चाहिँ के हुने भयो त, स्टेटमेन्ट फल्स हुने भयो, भन्छ यो पनि हुने चान्सै भएन। त हाम्रो अप्सन भनेको के नै हो, आई नै हो, भनेको यही नै हो। र यसलाई हामीले एकचोटि हेरौँ पनि है। p+pqr/3 भनेको छ, pqr/3 इज इन्टिजर, इज एन इन्टिजर है, यो इन्टिजर हुनु पर्यो रे। ल p भनेको p नै भयो, q भनेको p बाट 1 बढी हो र q भनेको p बाट 2 बढी हो, /3 = p × p इज p² + p अनि p + 2/3 = pq + 2p + p² + हैन यार 2p कसरी, 2p² है, + p² + 2p, यसले यसलाई
यसलाई ल ठिक छ बाई 3 यो भनेको हामीले के देखाउनु पर्यो त यो भनेको इन्टेजर हो भनेर देखाउनु पर्यो अब यसको लागि हेर्नुस् है हामी यहाँ कन्डिसन चेक गर्छौं एकचोटी दुईटै कन्डिसनहरु चेक गर्न सकिन्छ के यसमा केही पनि त्यस्तो गाह्रो छैन हुन त हामीले यहाँ डाइरेक्ट यसरी नै चेक गरेको भए पनि हुन्थ्यो यसलाई यसरी सल्भ गर्नु भन्दा नि चेक गर्यो भने छिटो हुन्छ नि त र हामीलाई थाहा छ एउटा क्वेशन 1 मिनेट 6 सेकेन्ड भित्रमा सल्भ गरिसक्नु पर्ने छ त्यही भएर हामी त्यो सल्भ गर्नतिर भन्दा पनि छिटो कसरी निस्किन्छ त्योतिर हेरौं है जस्तै यसमा चाहिँ तपाईहरुले आफैले 7 8 9 र 8 9 10 गरेर दुईटा यसरी के एउटा चाहिँ इभनबाट स्टार्ट भएको एउटा चाहिँ अडबाट स्टार्ट भएको गरेर दुईटा एक्जाम्पलहरु लिनुहोस् र दुईटैलाई तपाईहरुले यहाँ लगेर चेक गर्नुहोस् 7 टाइम्स 8 टाइम्स 9 बाइ 3 3 टाइम्स 3 भनेको के भयो 21 21 8 21 21 र 8 भनेको कति हुन्छ 168 जस्तै कति हुन्छ व्हिच इज के हो इन्टिजर नै हो त्यसैगरी अब यसलाई चेक गर्नुहोस् 8 टाइम्स 9 टाइम्स 10 बाइ 3 3 टाइम्स 3 8 3 24 240 यो पनि के हो इन्टिजर नै हो भनेपछि हामीले के भन्न सकियो त यो नै हाम्रो आन्सर हो भनेर जित्न सकियो है त ल यसमा सल्भ गर्नु भन्दा पनि कसरी छिटो हुन्छ त्यो ट्रिक चाहिँ खोज्नु पर्ने हुन्छ है तपाईहरुले ल अर्को क्वेशन हेर्नुहोस् अर्को क्वेशन के भनिरहेको छ भन्दाखेरि when m is divided by 2 the remainder is 1 and when n is divided by 4 remainder is which of the following must be true भनेको छ पहिला m is even अनि अर्को n is even अर्को m plus n is even र अर्को mn is even यो छ अब यसको लागि पहिला सुरुमा क्वेशनले के भन्यो m is divided by 2 m लाई 2 ले डिवाइड गर्यौं भने के आउँछ रे रिमाइन्डर 1 आउँछ रे रिमाइन्डर 1 आयो कुनै पनि नम्बरलाई 2 ले डिवाइड गर्दा रिमाइन्डर 1 आयो भने के हुन्छ भनेको थिए मैले अड हुन्छ भनेको थिए भनेसी m भनेको के रहेछ अड रहेछ अनि when n is divided by 4 n is divided by 4 रिमाइन्डर भनेको 3 आउँछ रे अब हेर्नुस् है n is divided by 4 अनि रिमाइन्डर 3 आउँछ रे n डिवाइड बाइ 4 गर्दाखेरि रिमाइन्डर कति आयो 3 आयो भने देखि अब यसबाट हामीले के बुझ्न सकिन्छ भन्दा n भनेको अड नै हो भन्ने बुझ्न सकिन्छ यो किन सकिन्छ भन्ने कुरा हेर्नुहोस् है त्यो भन्दा पनि पहिला m भनेको अड भयो नि त भनेपछि यो चाहिँ डिस्कार्ड गर्दियौ है m भनेको अड हो इभन होइन यो त गइ नै हाल्यो त्यसपछि n भनेको कसरी अड हो भन्दाखेरि जस्तै कुनै एउटा नम्बर लिऊ यो म तपाईहरुलाई बुझाउन खोज्दै छु कसरी हुन्छ भन्ने जस्तै 27 लिए मैले है n भनेको मानिलिउँ एकछिनको लागि 27 हो मैले कसरी लिए झ्याप्प यतिकै लिन त पाइदैन नि त कसरी लिए भन्दाखेरि हामीले यदि 24 लाई डिवाइड बाइ 4 गर्यौं भने रिमाइन्डर 3 आउँछ के है त्यही भएर मैले 27 लेको हो अब यो गर्दाखेरि के हुन्छ हेर्नुस् है 24 सम्मको नम्बर भनेको के भयो डिभिजिबल बाइ 4 एक्ज्याक्टली हैन यो 24 प्लस 3 हुन्छ हो कि होइन 24 प्लस 3 हुन्छ 24 सम्मको 24 भनेको के भयो इभन भयो अनि त्यसपछि 24 भन्दा नेक्स्ट नम्बर 25 के भयो अड भयो अनि त्यो भन्दा नेक्स्ट नम्बर इभन भयो र त्यो भन्दा नेक्स्ट नम्बर अड भयो है यसरी हामीले अड हो भनेर भन्न सकिन्छ यो कसरी पनि हुन्छ भन्दाखेरि डिभिजिबल बाइ 4 को कुरा यसरी आउँछ ल डिभिजिबल बाइ 4 भनेको यो एक ब्लक भनेको 4 ले गइराछ ल 4 8 12 16 अनि त्यसपछि 20
यो भयो। अब रिमाइन्डर 3 हुनु भनेको जस्तै ठ्याक्क अब यो एक्ज्याक्टली डिभिजिबलवाला पार्ट यो भयो होल पार्ट, अनि ठ्याक्क 3 यतापट्टि यहाँनिर आउँदाखेरि 11, 15, 19, 23 यस्तो नम्बरहरू भनेको चाहिँ के हो त, यहाँनिर हामीलाई क्वेसनले भनेको खालको नम्बरहरू भनेको यस्तो नम्बरहरू हुन्छ के है, भनेको जुन चाहिँ अभियसली अड नै हुन्छ। त्यसैले हामीले के भन्न पाइयो त, यो पनि होइन भन्न पाइयो। अब त्यस पछाडि हामीसँग के बाँकी रह्यो, m टाइम्स n इज इभन भनेर भनेको छ। कहिल्यै पनि अड इन्टेजर टाइम्स अड इन्टेजर भनेको अड नै आउँछ। जस्तै मैले 3 टाइम्स 9 गरेर ल एकछिन, 9 भने कति 27, अथवा 9 टाइम्स 7 भन्यो भने 63, अथवा 13 टाइम्स 3 भन्यो भने 39, अथवा ल जस्तै 99 टाइम्स 7 भन्यो भने कति आउँछ 63, 63 मा 6 भनेको 69 है। भनेपछि यो पनि हुने चान्सै भएन, यो पनि डिस्कार्ड। अब हामीसँग बाँकी रहेको अप्सन भनेको m प्लस n इज इभन हो, र हामीले के पनि थाहा छ भन्दा कुनै पनि दुईटा अड नम्बरहरूलाई जोड्यौँ भने आउने नम्बर भनेको इभन हुन्छ। अड प्लस अड इक्वल टु इभन। कसरी भन्दा जस्तै मसँग 3 र 7 लिए भने कति आउँछ 10 आउँछ, 7 र 9 लिए भने कति आउँछ 18 आउँछ, के अरे 16 आउँछ है। यसबाट हामीले के भन्न पाइयो त, m र n जोड्दाखेरि इभन आउँछ भन्न पाइयो, जुन चाहिँ हाम्रो के हो त एन्सर हो। यसरी हामीले सल्भ गर्न सकिन्छ। ल अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा के भनेको छ, इफ x is both the cube and the square of integer and x is between 2 and 200, the value of x is भनेर भनेको छ a मा 8, b मा 64, c मा 16 र d मा 80 भनेको छ। अब x भनेको के हो रे, इज बोथ क्यूब एन्ड स्क्वायर अफ एन इन्टेजर x इज बिट्विन 2 and 200 भनेको छ। यहाँनिर मध्येको यहाँनिर दिएको नम्बरहरू मध्ये यहाँनिर एउटा यस्तो नम्बर दिएको छ रे, जुन चाहिँ कुनै पनि एउटा नम्बरको स्क्वायरमा पनि हामीले कुनै एउटा नम्बरको स्क्वायर फाइन्ड गर्दा पनि त्यो नम्बर आउँछ, र कुनै अर्को कुनै है त्यही हुनको लागि चाहिँ त्यही नम्बर स्क्वायर पनि अनि त्यही नम्बर क्युब पनि हुनको लागि कि त्यो 1 हुनुपर्छ। 1 को स्क्वायर भनेको पनि 1 हो, 1 को क्युब भनेको पनि 1 हो है। कुनै नम्बरको त्यही एउटै नम्बरको स्क्वायर र क्युब एउटै हुनको लागि त्यो नम्बर 1 हुनुपर्छ। यदि 1 हो भने त्यसले कुरा अर्कै हुन्थ्यो। तर यहाँनिर हामीलाई के भनेको छ, बिट्विन 2 and 200 भनेको छ। भने पछाडि हामीलाई अहिले के भन्न खोजेको हो भन्दाखेरि कुनै एउटा नम्बरलाई हामीले स्क्वायर गऱ्यौँ भने पनि यहाँ मध्ये यो 4वटा मध्ये कुनै एउटा एन्सर, त्यहाँ करेक्ट एन्सर चाहिँ यहाँनिर आउन सक्छ, र अर्को कुनै त्यही होइन अर्को कुनै पनि नम्बरको हामीले क्युब गऱ्यौँ भने पनि यहाँनिर जुन नम्बर आएको छ त्यो नम्बर आउँछ भनेर भनेको हो। अब यो भनेको 2 क्युबमा मात्र लागु हुन्छ, यसको स्क्वायर रुट इज नट इन्टेजर है, र यसमा यो भनेको 4 को स्क्वायर मात्र हो, इट इज नट के अरे 4 को स्क्वायर मात्र हो, यसलाई हामीले क्युबको रूपमा लिन मिल्दैन है। यसको क्युब रुट इज नट इन्टेजर। अब त्यस पछाडि 80 भनेको त झन् क्युबमा नि पर्दैन स्क्वायरमा नि पर्दैन, यो त हुने चान्सै भएन। बाँकी रह्यो 64। 8 टाइम्स 8 अथवा 8 स्क्वायर भनेको के हो 64 हो, र 4 को क्युब 4 टाइम्स 4 टाइम्स 4 भनेको के हो 64 हो। हेर्नुहोस् त, कुनै इन्टेजरको स्क्वायर लिँदाखेरि पनि त्यो नम्बर आउने रहेछ, र कुनै एउटा नम्बरको क्युब लिँदाखेरि पनि त्यो नम्बर आउने रहेछ। भनेपछि हाम्रो एन्सर भनेको के हुनु पर्यो त 64 हुनु पर्यो। ठिक छ है। ल अब अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसनमा के भनेको छ, इफ p इज डिभाइडेड बाई 9 leaves a remainder 1, which of the following must be true भनेर सोध्न सक्छ। अनि यहाँनिर p is even
P is odd, P equal to 3z plus 1 for some integer z. अप्सन हामीलाई I only, I only, I only र I and I only यो भनेको छ। अब यो क्वेसनमा हेर्नुस् है, P लाई हामीले 9 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आउँछ रे, रिमाइन्डर 1 आउँछ रे। जस्तै यसको एन्सरहरु यसको के हुन सक्छ, यस्तो खालको नम्बरहरु 10 हुन सक्छ, 19 हुन सक्छ, अनि त्यसपछि 28 हुन सक्छ, 28 हुन सक्छ है। अनि अर्को के हुन सक्छ 28 यस्तै यस्तै नम्बरहरु जियोस् 9 को मल्टिपल को +1 हरु चाहिँ यो हो भन्ने बुझ्न सकिन्छ। अब हेर्नुस् त फर्स्टमा के भनेको छ P is even, P even हुन्छ, P odd पनि हुन सक्छ कहिलेकाहीँ है। P odd कसरी हुन सक्छ भन्दाखेरि यदि त्यो नम्बर जस्तै 9 times 2 गर्दा 18 आयो रे मानिलियौ, अनि रिमाइन्डर 1 भनेको जोड्दा 1 गर्नु पर्यो, गर्दाखेरि त हाम्रो नम्बर त कति रहेछ 19 रहेछ भनेको 19 डिवाइड बाइ 9 गर्दाखेरि रिमाइन्डर 1 आउँछ। यो कुरा त मिल्यो। 19 यदि P19 थियो भने अथवा कुनै पनि एउटा इभन खालको मल्टिपल जस्तै 9 times 2 18 हुन्छ, 9 times 4 भनेको 36 हुन्छ, 9 times 6 भनेको 54 हुन्छ। यस्तो नम्बरहरुबाट चाहिँ हामीले यदि के गर्यौं त यहाँनेर रिमाइन्डर त्यसबाट मिलाएर +1 गर्दाखेरि आउने नम्बरहरु लियौं भने त्यो भनेको सधैं के हुन्छ अड हुन्छ। भनेको P सधैं इभन हुन्छ भन्ने जरुरी छैन, यो हुने चान्सै भएन। भनेपछि यो अप्सन पनि गयो र I भनेर यहाँनेर इन्क्लुड गरेको छ, यो अप्सन पनि गयो। अब हामीसँग दुईटा अप्सन बाँकी रह्यो। P is odd भन्छ, P is odd होला त? P is odd पनि हुन सकेन, किन भन्दा P त कहिलेकाहीँ इभन पनि हुन सक्छ। जस्तै 3 times 3 equal to 9 plus 1 गर्दा 10 आउँछ। अब हेर्नुस् है 10 डिवाइड बाइ 9 गर्दाखेरि पनि त रिमाइन्डर के आउँछ, रिमाइन्डर 1 आउन सक्छ नि त। अब यस्तो बेलामा त P भनेको त इभन रहेछ, अथवा जस्तै 28 डिवाइड बाइ 9 गर्यो भने पनि त रिमाइन्डर कति आउँछ 1 आउँछ। यस्तो बेलामा त यो P भनेको के भयो इभन भयो, भनेपछि अड हुने त चान्स भएन, अड नहुन पनि सक्ने रहेछ नि त, यो पनि भएन। भनेपछि हाम्रो अप्सनबाट यो पनि डिस्कार्ड भयो र हाम्रो फाइनल अप्सन भनेको यही नै हो र यो हाम्रो एन्सर पनि हो। र यो एन्सरलाई हामीले लजिकल्ली कसरी प्रुभ गर्न सकिन्छ भन्दाखेरि यसरी नै तपाईहरुले सेट बनाउनुहोस्, लगभग 5 वटा जति यसरी नै लेख्नुहोस्। पहिला सुरुमा 28 भयो यस्तो नम्बर, अनि अर्को भनेको तपाईको 37 हुन सक्छ, र यो भन्दा नेक्स्ट भनेको कति हुन सक्छ त 46 हुन सक्छ है। अब यो भनेको के हुन्छ, यो भनेको 3 times 3 plus 1, 3 times कति 6 plus 1, 3 times 9 plus 1 है। यो भनेको 3 times 12 plus 1, यो भनेको 3 times 15 plus 1 हैन। यसरी हामीले लिन सकिन्छ नि त यिनीहरुलाई। भन्नुको अर्थ यहाँनेर यो भनेको इन्टिजर हो z भयो, र यो भनेको कस्तो फर्मेटमा छ 3z plus 1 को फर्मेटमा छ, जहाँ चाहिँ z भनेको के हो इन्टिजर हो। यसबाट हामीले के भन्न सकिन्छ, हाम्रो थर्ड अप्सन इज करेक्ट एन्सर भनेर भन्न सकिन्छ। केही पनि गाह्रो कुरा भएन यो पनि। ल यसपछि अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशन जस्तै यहाँनेर के लेखेको छ भन्दाखेरि which of the following cannot be expressed on the sum of 3 consecutive integers। यस्तो छ है क्वेशन। यो भनेको छ र हाम्रो अप्सनमा चाहिँ 18, 28, 24 र 33 दिएको छ। अब हेर्नुस् है यहाँनेर एउटा मेन कुरा, यदि कहिल्यै पनि तीनटा कन्जिक्युटिभ नम्बरको हामीले सम लिँदै छौं भने, तीनटा कन्जिक्युटिभ नम्बरको सम लिँदै छौं भने द्याट इज अलवेज
डिभिजिबल बाई 3 ट्राई गर्न सक्नुहुन्छ है। तीनटा कन्जुगेटिभ नम्बरहरू 7 8 9 जोडेर हेर्नुहोस् अथवा 1 1 1 1 1 2 1 1 3 जोडेर हेर्नुहोस् अथवा 7 9 रोक्नु है 963 963 964 965 जोडेर हेर्नुहोस्। कुनै पनि तीनटा कन्जुगेटिभ नम्बर जोडेर हेर्नुहोस् द्याट इज अलवेज डिभिजिबल बाई 3। अब हेर्नुहोस् यो डिभाइड बाई 3 यस यो डिभाइड बाई 3 पोइन्टमा आउँछ डिभाइड बाई 3 हुन्छ डिभाइड बाई 3 हुन्छ भनेपछि जुन चाहिँ यहाँनिर डिभिजिबल बाई 3 छैन त्यो चाहिँ हाम्रो एन्सर भयो भनेको 28 इज करेक्ट एन्सर। र त्यस पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के सोधिरहेको छ भन्दाखेरि P and Q are integers. If P is divided by 2, the remainder is 1, and if divided by 6, the remainder is 1. Which of the following must be true? पहिला सुरुमा PQ plus 1 is even. Second option, PQ by 2 is an integer. PQ is a multiple of 12. None of these. ल यसको लागि तपाईहरुले के गर्ने अब यो थ्योरीतिर घुमेर हुँदैन छिटो प्रब्लम सल्भ गर्नुपर्छ। त्यसको लागि हामीले त्यस्तै खालको नम्बरहरू खोज्छौं। के भनेको छ p डिवाइड बाइ 2 गर्दाखेरि के हुन्छ रे रिमाइन्डर चाहिँ 1 आउँछ रे एउटा कन्डिसन यो दिएको छ। अर्को q डिवाइडेड बाइ 6 गर्दाखेरि के हुन्छ रे रिमाइन्डर इज 1 रिमाइन्डर 1 आउँछ रे। यस्तो खालको नम्बरहरू खोजौं न त। जस्तै यो भनेको त अड नम्बर हो q भने p भनेको अड नम्बर हो सिधै लेख्दा भयो। q भनेको कुनै एउटा अड नम्बर लिनुहोस् जस्तै मैले 3 लिए है अड नम्बर हो नि त। अनि q डिवाइड बाइ 6 गर्नुपर्ने रिमाइन्डर 1 भनेको कस्तो हो भन्दाखेरि 6 को मल्टिपल कुनै पनि एउटा लिन सक्नुहुन्छ त्यसमा 1 जोड्नुहोस् ठ्याक्कै त्यही नम्बर हो q भनेको कस्तो हुने भयो 18 ल 6 टाइम्स 3 इज 18 6 को मल्टिपल हो 18 प्लस 1 गर्यो भने 19 भनेको हाम्रो यो q लिन सकिन्छ है 19। अब हेर्नुस् त पहिला सुरुमा pq प्लस 1 इज इभन भनेको छ 3 टाइम्स 19 गर्दा कति आउँछ 57 आउँछ 57 प्लस 1 भनेको के हो 58 करेक्ट यो ठीक छ इभन भनेको यो ठिकै रहेछ। ल अर्को पनि एउटा ट्राई गरौँ है फेरि यतिकैमा हुन्छ भन्ने पनि हुँदैन लगभग 2 वटा जति त हामीले ट्राई गर्नै पर्छ। अब अर्को जस्तै 5 लियौं एउटा अनि अर्को भनेको 6 को मल्टिपल जस्तै 6 टाइम्स 4 इज 24 प्लस 1 इज 25 25 टाइम्स 5 इज 125 प्लस 1 भनेको कति हो 126 व्हिच इज इभन भनेपछि हाम्रो आन्सर भनेको फिक्स यही नै हो है। अब यो हो भनेपछि अरुतिर दुःख गरिराख्नु परेन छोड्दा हुन्छ है। र हामीले यो pq इज अ मल्टिपल अफ 12 त हुनै सकेन किन भन्दा यो 58 पनि मल्टिपल अफ pq भन्छ 57 पनि मल्टिपल अफ 12 होइन र 125 पनि मल्टिपल अफ 12 होइन यो हुने चान्सै भएन। यो नहुने बित्तिकै नन अफ दिस लाई एकछिन छोडौं यहाँनिर आइसक्यो यो नन अफ दिस पनि भएन हैन। pq बाइ 2 pq भनेको यहाँनिर सबै pq बाइ 2 pq भनेको त अडहरु छ है अडहरु भयो। अब अडलाई डिवाइड बाइ 2 गर्दाखेरि के हुन्छ इन्टिजर हुन्छ त हुँदैन समथिङ 0.5 मा आइरा हुन्छ त्यो भनेको अडलाई कहिले पनि 2 ले डिवाइड गर्यो भने अगाडि कुनै एउटा नम्बर हुन्छ अनि 0.5 मा आउँछ भनेको त्यो इन्टिजरमा लिन सकिएन त्यसैले यो पनि हुने चान्स भएन हाम्रो आन्सर भनेको यही नै हो। ल त्यसपछि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि इफ
two non-zero positive integers P and Q are such that P equal to 4Q, P is less than 8, Q is भनेको छ र अप्सनमा दिएको छ 1 2 3 4। केही पनि गाह्रो कुरा छैन। हेर्नुहोस् है, हामीलाई यहाँनिर P इक्वल टु 4Q दिनु भन्नुको अर्थ चाहिँ P इज मल्टिपल अफ 4 भन्ने पनि बुझ्न सकिन्छ, किन भन्दा Q भनेको पनि इन्टेजर नै हो है। र 4 टाइम्स Q गर्दाखेरि के आउँछ अरे, P आउँछ अरे। र अर्को के दिएको छ, P इज लेस देन 8 दिएको छ। ख्याल गर्नुहोस् है, मतलबहरू ख्याल गर्नुहोस् है। यो भनेको इज लेस देन, यो भनेको इज ग्रेटर देन, यो भनेको इज ग्रेटर देन अर इक्वल टु, इक्वल टु, र यो भनेको इज लेस देन अर इक्वल टु, इक्वल टु। अब क्वेसनले के भनेको छ एकचोटि बुझौँ। इफ टु नन जेरो, जेरो होइन है, अरू पोजिटिभ इन्टेजर हो रे P र Q भनेको, आर सच द्याट, योलाई छोडौँ, P भनेको यस्तो हो रे भनेपछि P भनेको 0 त होइन, नेगेटिभ पनि होइन, पोजिटिभ हो। 0 होइन भने पछाडि 1 देखि स्टार्ट गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 लेख्न पाइएन। किन पाइएन? किन भन्दाखेरि P इज लेस देन 8, नट लेस देन अर इक्वल टु 8। यो भनेको इज लेस देन 8 भने पछाडि 8 लेख्न पाइएन। अब P भनेको यति मध्ये कुनै एउटा हो, र P भनेको के पनि हो, मल्टिपल अफ के हो, मल्टिपल अफ 4 हो। यहाँ मध्ये मल्टिपल अफ 4 कुन छ, यो मात्र छ। भनेपछि P भनेको फिक्स के नै हो, 4 नै हो। यति त फिक्स भयो नि, बुझियो नि, यति त बुझियो भनेदेखि अब P इक्वल टु 4Q लाई हामीले मिलाएर हेरौँ त P भनेको 4 हो, हामीले यहाँबाट थाहा पायौँ। किन भन्दा P इज लेस देन 8 भन्ने बित्तिकै P भनेको यो मध्ये कुनै एउटा हुनुपर्छ, र यहाँबाट हामीले के बुझ्न सकिन्छ, P भनेको 4 को मल्टिपल हो। त्यसबाट हामीले के भन्न सकियो, P भनेको 4 नै हो। भनेपछि 4 इक्वल टु 4/Q। और यो 4 लाई तलपट्टि ल्याइयो भने Q भनेको के रहेछ, 1 रहेछ। भनेपछि हाम्रो करेक्ट अप्सन भनेको के भयो, 1 भयो। सकियो, सकियो है। र नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ भन्दाखेरि which one of the following numbers is the factor of is the greatest, है, greatest positive integer x such that 3 को power x is a factor of 27 को power 5। यो भनेको छ, र हामीलाई अप्सनमा के दिएको छ, 5 8 10 र 15। अब ग्रेटेस्ट भनेको छ, ग्रेटेस्ट इन्टेजर भन्ने बित्तिकै हामी ठुलोदेखि चेक गर्न सुरु गरौँ, र हामीले यहाँनिर ल अफ इन्डिसेसको केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। एउटा 3 को पावर x दिएको छ, एउटा 27 को पावर 5 दिएको छ है। अब ग्रेटेस्टदेखि चेक गरौँ न, किन भन्दा क्वेसनले सोद्धाखेरि नै ग्रेटेस्ट भनेर भनेको छ नि त, ग्रेटेस्ट पोजिटिभ इन्टेजर। ग्रेटेस्टदेखि चेक गरौँ। 27 को पावर 5 भनेकोलाई हामीले के लेख्न पाइएला, 27 भनेको के हो, 3 टाइम्स 9 हो, को पावर 5 रे। अब यो 5 लाई भित्र डिस्ट्रिब्युट गरियो भने के होला, और 3 को पावर 5 टाइम्स 9 को पावर 5। 9 भनेको के हो, 3 को स्क्वायर हो, 3 को स्क्वायर को पावर 5। अब यो 5 लाई फेरि भित्र लगियो भने के हुन्छ, 3 को पावर 5 टाइम्स 3 को पावर 10 भनेको के भयो, 3 को पावर 15 भयो। 3 को पावर 15 अनि x को भ्यालु हामी ग्रेटेस्टदेखि चेक गर्दैछौँ नि त। x को भ्यालु हामीले 15 राख्यौँ भने 3 को पावर 15, 3 को पावर 15 चाहिँ यो यसको फ्याक्टर हो कि होइन, एकचोटि सोच्नुहोस् त, फ्याक्टर हो कि होइन। फ्याक्टर हो नि। 4 को फ्याक्टरमा हामीले
4 को फ्याक्टरमा के लिस्ट गर्छौँ 1 2 4 लिस्ट गर्छौँ नि भने पछाडि यसको फ्याक्टर यो हामीले लेख्न पाइने रहेछ। त्यसरी भन्नु पर्दाखेरि त हामीले के भन्न पाइयो त हाम्रो करेक्ट अप्सन भनेको 15 हो भनेर भन्न पाइयो। हुन त यसले पनि सुट गर्ला यसले पनि सुट गर्ला यसले पनि सुट गर्ला अरू पनि फ्याक्टरहरू होला तर क्वेसनले हामीलाई स्पेसिफिक भएर के सोधेको छ ग्रेटेस्ट नै भनेर सोधेको छ नि त त्यही भएर हामीले के लेख्नु पर्यो त यसको एन्सरमा हाम्रो 15 नै हाम्रो एन्सर हुने भयो है। ठिक छ बुझिन्छ नि। ल अफ इन्डिसेसको कुराहरू लगाएर हामीले पहिला यसलाई 3 को पावरकै फर्ममा निकाल्यौँ किन भन्दा हाम्रो फ्याक्टर भनेको 3 को पावरको फर्ममा दिइरहेको थियो त्यही फर्ममा निकाल्यौँ अनि त्यस पछाडि चेक गऱ्यौँ हो कि होइन रहेछ दुइटै एउटै थियो रहेछ सक्यो है। ल यो भइसके पछाडि अब 8 नम्बरमा हेर्नुहोस् सरी कति नम्बरमा पुग्यौँ हामी खोइ कति नम्बर छोडौँ धेरै नै सल्भ भइसकेको रहेछ है। यहाँनिर के भनेको छ भन्दाखेरि क्वेसनले इफ n is an integer then which one of the following expression must be even भनेर भनेको छ है। ल यहाँनिर हामीलाई दिएको छ n स्क्वायर प्लस 1 n टाइम्स n प्लस 2 n टाइम्स n प्लस 1 र n टाइम्स n प्लस 4। अब इन्टेजरको टाइपहरू हेर्नुहोस् है इन्टेजर के हुनसक्छ यहाँनिर मस्ट बी इभन भनेर भनिसके पछाडि हामीले आफैले बुझ्नु पर्यो यो अड इभनको खेल हो अड इभन चेक गर्नुपर्ने भन्ने कुरा छ यहाँनिर। अब त्यसको लागि हामीले के गरौँ इन्टेजरहरू अड हुन्छ कि इभन हुन्छ पोजिटिभ इन्टेजरको कुरा छ है कि अड हुन्छ कि इभन हुन्छ भने पछाडि दुईटा कुनै इन्टेजर हामीले चेक गर्नको लागि लियौँ छिटो सल्भ गर्नुपर्ने छ त्यही भएर चेक गर्नेतिर लाग्ने है त्यो सल्भ गर्नेतिर लाग्ने होइन चेक गर्ने। अब दुईटा कुनै इन्टेजर जस्तै मैले एउटा 3 लिएँ यो भनेको अडको लागि लिएँ मैले होइन र अर्को मैले के लिएँ भन्दाखेरि ल 7 8 लिएँ यो इभनवाला दुईटा इक्जाम्पल लिएँ। त्यस पछाडि अब मैले भ्याल्युहरू चेक गर्छु यहाँनिर लगेर चेक गरौँ 3 को स्क्वायर प्लस 1 भनेको के हो 3 को स्क्वायर प्लस 1 भनेको 10 हो र 8 को स्क्वायर भनेको के हुन्छ 64 प्लस 1 भनेको के हुन्छ 65 हुन्छ। अब यहाँमध्ये कुन चाहिँले चाहिँ इभन दिन्छ भनेर क्वेसनले सोधेको छ र हामीलाई यहाँनिर के देख्न सक्छौँ त अड लिँदाखेरि त्यसले हामीलाई के दिने रहेछ इभन दिने रहेछ यो एक्सप्रेसनले है तर यदि हामीले इभन इन्टेजर लियौँ भने त्यो एक्सप्रेसनले के दिने रहेछ अड दिने रहेछ भनेपछि यसले त इभन मात्र दिन्छ भनेर त भन्न पाइएन नि त यो सिधै डिस्कार्डेड यसको कुरा सकियो। अब नेक्स्टमा जाउँ अर्को अप्सनमा के भनेको छ अब यो दुईटालाई यहाँ लगेर चेक गरौँ एनको साटो 3 राखेर हेरौँ एकचोटि 3 टाइम्स 5 इज 15 र अब 8 भनेको 80 हेर्नुहोस् त एउटा के आयो अड आयो एउटा इभन आयो यसले अड दिने बित्तिकै यो चिजले हामीलाई इभन मात्रै दिइराख्छ भनेर त भन्न पाइएन नि त भनेपछि यो कुरा पनि सकियो यो पनि हुने चान्स भएन। अब n टाइम्स n प्लस 1 भनेको छ जस्तै यो 3 को लागि लियौँ 3 प्लस 1 गरौँ त 3 टाइम्स 4 इज 12 र अर्को 8 मा 8 प्लस 1 8 टाइम्स 9 इज 72 8 टाइम्स 9 भनेको 72 हो नि त यो पनि इभन आयो यो पनि इभन आयो अडले लिँदाखेरि पनि यो एक्सप्रेसनले इभन नै दिने रहेछ एनको भ्यालु अड राख्दा पनि र एनको भ्यालु इभन राख्दाखेरि पनि यो एक्सप्रेसनले के दिने रहेछ इभन नै दिने रहेछ भनेपछि जे गर्दाखेरि पनि यसले चाहिँ इभन नै दिने भयो एक्सप्रेसन मस्ट बी इभन भनेको छ भनेपछि हाम्रो करेक्ट एन्सर भनेको के नै हो यही नै हो र यो गर्दाखेरि सायद यो नआउला है। ल ठिक छ नि बुझियो नि ठिक छ है। अब त्यस पछाडि अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ त भन्दाखेरि त्यो भयो a number when divided by 12 gives a remainder 7 if the same number is divided by
divided by 6, then the remainder must be भनेको छ 1 3 2 4। ल हेर्नुहोस् है, हामीलाई पहिला के भन्यो, अ नम्बर कुनै एउटा नम्बर when divided by 12 डिभाइड बाई 12 गर्दाखेरि के आउँछ अरे, यहाँनिर केही एउटा क्वेसन केही आउला र रिमाइन्डर के आउँछ 7 आउँछ अरे। त्यसै गरी अर्को के भनेको छ, होइन यस्तो होइन, यो भनेको चाहिँ एन कोसेन्ट टाइम्स पहिला केले डिभाइड गरेको 12 ले डिभाइड गरेको टाइम्स कोसेन्ट भनेको यहाँनिर केही आउला +7 हुन्छ अरे। त्यसै गरी त्यही नम्बरलाई यदि हामीले 6 ले डिभाइड गर्यौँ भने 6 ले डिभाइड गर्दाखेरि कोसेन्ट केही आउँछ अरे र रिमाइन्डर कति आउँछ भनेर क्वेसन सोधेको छ, यहाँनिर कति होला भनेर सोधेको छ। यसको लागि हामीले जेनरल एकदमै सजिलो रूपमा, अब यो तपाईहरुले सल्भ गर्नतिर लाग्नुभयो भने त जुनी बित्छ है, यो तपाईहरुले खोतल्दै जानुपर्छ, एक्सप्रेसनहरु बनाउने, त्यसलाई सल्भ गर्ने इक्वेसन हुन्छ, त्यो छोड्दिनुस्, त्यो पाटोतिर लाग्ने नै होइन, हामीले सल्भ गर्न छिटो सल्भ गर्नुपर्ने छ। त्यही भएर के गर्ने, यो यसले भन्न खोजेको कुरा बुझियो भने है, मैले तपाईहरुलाई यहाँनिर लेखेको कुरा यदि तपाईहरुले याद गर्नुभयो भने, यो कुरा याद गर्नुभयो भने, यो फर्मुला याद गर्नुभयो भने र त्यहाँनिर लेखेको कुरा सोझै बुझ्नुभयो भने त्यतिखेर हामीले डाइरेक्ट युज गर्न सकिन्छ। डाइरेक्ट 12 को फ्याक्टर कुनै एउटा लिनुस् न, यहाँनिर जुन नम्बर पनि लिन सकियो, कोसेन्ट मानिलिनु ल एकछिनको लागि कोसेन्ट 2 आएको थियो अरे। अब 12 टाइम्स 2 भनेको कति हुन्छ, 24 हुन्छ, 24 मा 7 जोड्दा कति हुन्छ, 31 हुन्छ। भनेपछि हामीले त्यो नम्बर 31 हो भनेर सपोज गरौँ न एकछिनको लागि हैन, अ नम्बर भन्नुको अर्थ चाहिँ यो नम्बर चाहिँ हामीले 31 भनेर सपोज गरौँ। अब 31 लाई हामीले when डिभाइड बाइ 12 गिव्स के भनेको छ, रिमाइन्डर 7 भनेको छ, हो कि होइन चेक पनि गरौँ एकचोटि है। 31 डिभाइड बाइ 12, 31 टाइम्स 2 भनेको 24, घटाउँदा आयो 7, हो ठिक छ। ल 31 लाई हामीले लिन सकियो। इफ द सेम नम्बर, यदि त्यही नम्बरलाई हामीले इज डिभाइडेड बाइ 6 देन रिमाइन्डर मस्ट बी भनेको छ। अब रिमाइन्डर निकाल्नुहोस्, 31 6, 30 घटाउँदा आयो 1, रिमाइन्डर कति हुँदो रहेछ, 1 हुँदो रहेछ है। भनेपछि हाम्रो करेक्ट एन्सर भनेको 1 भयो। यसरी हामीले डाइरेक्ट चेक गर्ने अनि निकाल्ने, लगभग 30 सेकेन्ड्समा यसको तपाईहरुले केही पनि नसोचिकन डाइरेक्ट यो गर्नुभयो भने 30 सेकेन्ड्समा सल्भ भइहाल्छ। ल यो क्वेसन सकियो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के भनिरहेको छ भन्दाखेरि यहाँनिर यो मैले अघि नै तपाईहरुलाई भनिसकेकै कुरा हो, जे होस् सल्भ गरौँ है त। सम अफ 3 consecutive positive integer must be divisible by which of the following? यो छ क्वेसन। अब यहाँ हेर्नुहोस् है, हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि कुनै पनि तीनटा पोजिटिभ इन्टिजरलाई हामीले कन्जुगेटिभ है, कन्जुगेटिभ पोजिटिभ इन्टिजरलाई सम तिनीहरूलाई जोड्यौँ भने तिनीहरूमध्ये ठ्याक्क कुनले चाहिँ ठ्याक्कै डिभाइड गर्छ त। तीनटा पोजिटिभ इन्टिजर छ कन्जुगेटिभ, तिनीहरूलाई हामीले जोड्यौँ, सम निकाल्यौँ भने त्यो सम चाहिँ एक्ज्याक्टली डिभिजिबल बाई 2 हुन्छ कि एक्ज्याक्टली डिभिजिबल बाई 3 हुन्छ कि एक्ज्याक्टली डिभिजिबल बाई 4 हुन्छ कि एक्ज्याक्टली डिभिजिबल बाई 5 हुन्छ भन्ने कुरा भयो। 2 ले त हुने चान्सै भएन, यो हामीले अघि नै माथि हेरिसकेको छौँ र मैले अघि नै तपाईँलाई नोटको रूपमा भनि पनि सकेको छु। यदि तीनटा कन्जुगेटिभ इन्टिजर छ हामीसँग र तिनीहरूलाई हामीले सम लिँदैछौँ, जोडेको छौँ भने द्याट इज अलवेज एक्ज्याक्टली डिभिजिबल बाई 3 भनेर अघि नै भनिसकेको थिएँ। त्यही भएर हाम्रो एन्सर यही भयो, धेरै दुःखै नगरौँ है। ल त्यस पछाडि अर्कोमा जाउँ। अर्को भनेको वाट इज द लार्जेस्ट integer n such that 2 को power n is a factor of 20 को power 8। अब यसको लागि हामीले के गर्ने भयौँ त, यहाँनिर हामीले अप्सनहरु लेखौँ है। पहिला 1 4 2 अनि 16। वाट इज द लार्जेस्ट इन्टिजर n, n को भ्यालु पत्ता लगाऊ भनेको छ। लार्जेस्ट है, सबभन्दा ठुलो भने पछाडि हामी सबभन्दा ठुलोदेखि चेक गर्न सुरु गर्छौँ। अब हेर्नुहोस्, पहिला सुरुमा हामीलाई के दिएको छ, 2 को पावर n र 20 को पावर 8। अब 20 को पावर 8 भनेको के होला,
2 टाइम्स 10 को पावर 8 होला भनेको के हो अथवा यसलाई हामीले यस्तो भनौँ न 4 टाइम्स 5 तिर लग्ने ठीक छ 4 टाइम्स 5 लगाउँ 8 भनेको 4 भनेको 2 स्क्वायर हो टाइम्स 5 किन हामीले 2 मा लग्दैछौँ भन्दा हामीले यहाँनिर 2 को पावर n भनेको छ नि त्यही भएर 2 तिर लग्दैछौँ है हामीले कुरालाई अब यो 8 लाई भित्र डिस्ट्रिब्युट गर्नुहोस् ल अफ इन्डिसेसको कुराहरू युज हुन्छ है यहाँनिर तपाईले इन्डिसेसको पनि एकचोटि हेर्नु पर्यो यो भनेको के भयो 2 को पावर 16 टाइम्स 5 को पावर 8 र हामीले अब यसबाट क्लियरली के थाहा हुन्छ त 2 को पावर 16 इज फ्याक्टर अफ यो भनेर हामीले यहाँबाट भन्न सक्छौँ यो केही पनि गाह्रो कुरा भएन सिधै भन्न सकिन्छ कि सकिँदैन जस्तै 20 भनेको 4 टाइम्स 5 हो रे भने 20 को फ्याक्टर 4 भनेर भन्न पाइन्छ नि त हामीले लेख्न पाइन्छ नि ठ्याक्कै त्यसरी नै यदि 20 को पावर 8 भनेको 2 को पावर 16 टाइम्स 5 को पावर 8 हो भने 2 को पावर 16 भनेको पनि के हो त फ्याक्टर अफ यो हो यो त फिक्स हो भने पछाडि हामीले हाम्रो अप्सन यसलाई चाहिँ टिक लगाउनु पर्ने रहेछ ठीक छ बुझिन्छ है ल यो भइसके पछाडि अर्को क्वेशनमा हेरौँ द सम of product and quotient of 6 and 6 is भनेर भनेको छ the sum of product and quotient product र quotient of 6 and 6 is पहिला सुरुमा यहाँनिर लेखौँ 35 38 37 र 40 पहिला सुरुमा सम अफ के को सम प्रोडक्ट र कोशेन्ट प्रोडक्ट के को 6 को र 6 को कोशेन्ट के को 6 को र 6 को भनेपछि पहिला सुरुमा 6 र 6 को प्रोडक्ट निकाल्ने र 6 र 6 को कोशेन्ट निकाल्ने र यिनीहरूको सम कति हुन्छ भनेर क्वेशनले सोधेको हो 6 टाइम्स 6 भने कति हो 36 6 डिभाइड बाइ 6 गर्दाखेरि कोशेन्ट कति आउँछ 1 दुईटा जोड्दा कति आयो 37 which is our required answer ठीक छ सक्यो है ल अब अर्को क्वेशनमा जाउँ अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि if p is the remainder when 999 is divided by 7 and q is remainder when 777 is divided by 9 what is the remainder when P is divided by Q option 1 केही पनि छैन यो हेर्नुस् है हामीले ट्राई गर्ने हो P भनेको के हो रे P इज रिमाइन्डर कतिखेर when 999 इज डिभाइडेड बाइ 7 गर्दाखेरि आएको रिमाइन्डर भनेको के हो रे P हो रे ल हेर्नुस् त टाइम्स 1 भनेको के हुन्छ 7 हुन्छ घटाउँदा आयो 2 तल झर्यो 9 टाइम्स 4 भनेको कति हुन्छ 28 घटाउँदा आयो 1 तल झर्यो 9 7 टाइम्स 2 भनेको 14 हुन्छ कति आयो 5 भने पछाडि P को भ्यालु कति रहेछ 5 रहेछ त्यसरी नै 777 लाई हामीले 9 ले डिभाइड गर्दाखेरि के हुन्छ रे Q रिमाइन्डर आउँछ रे है Q चाहिँ रिमाइन्डर हुन्छ रे अब टाइम्स 8 भनेको 72 हुन्छ घटाउँदा आयो 5 फेरि तल 7 आयो टाइम्स 4 भनेको कति हुन्छ 54 हुन्छ सरी टाइम्स 6 भनेको 54 हुन्छ घटाउँदा आयो 3 रिमाइन्डर कति आयो 3 भनेपछि Q भनेको 3 रहेछ अब हामीलाई के भनेको छ व्हाट इज द रिमाइन्डर when P इज डिभाइडेड बाइ P लाई हामीले Q ले डिभाइड गर्यो भने रिमाइन्डर कति भनेको छ P भनेको 5 हो त्यसलाई हामीले 3 ले डिभाइड गर्नु पर्यो किनकि Q भनेको 3 हो भनेको 3 टाइम्स 1 इज 3 घटाउँदा आयो 2 हाम्रो आन्सर कति रहेछ 2 ठीक छ सक्यो है ल यो पनि भयो
यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन के भनेको छ, the number of positive integers less than 100 have a remainder of 3 when divided by 7 is भनेको छ 10, 14, 16 र 15। यसको लागि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि 7 देखि 100 सम्मको 7 को मल्टिपलहरु लेख्नु पर्यो। म बुझाउँदै छु है। 7 को मल्टिपल जस्तै एउटा भनेको 7 पोजिटिभ इन्टिजर्स भनेको छ हैन, पोजिटिभ इन्टिजर्स भनेको छ, ख्याल गर्नु होला। मैले अलिकति यतादेखि लेखे 7 एउटा 14 21 28 35 42 अनि 49 पछाडि अर्को कति हुन्छ 56 63 70 77 84 मा फेरि 7 जोड्नु पर्यो 91 पछाडि 98 र 98 पछाडिको अझै एक स्टेप उतासम्म पुगौं। 98 पछाडिको कति हुन्छ 105 हुन्छ। अब हेर्नुस् है, हामीले जुन रिमाइन्डर आउने भनेको छ नि, रिमाइन्डर आउने भनेको के हो, जस्तै कुनै पनि एउटा नम्बर छ, यो नम्बर भनेको के हुन्छ, यसको डिभाइडर, जस्तै यदि मैले यहाँनिर x डिभाइड बाइ y गरिरहेको छु जसमा a भनेको कोशिएन्ट हो रे र QU है कोशिएन्ट हो रे र b भनेको रिमाइन्डर हो भने यसले के दिन्छ, x भनेको चाहिँ j ले डिभाइड भएको छ टाइम्स कति हुन्छ कोशिएन्ट हुन्छ प्लस रिमाइन्डर हुन्छ। यति कुरा हामीलाई थाहा छ भने यहाँनिर डिभाइड भएको 7 हो। अब हेर्नुस् त, यो अगाडिको पार्टले के बुझाउँछ भन्दाखेरि जे चीजले डिभाइड गर्ने हो नि, हो त्यो चीजको मल्टिपल, यति भनेको त्यो चीजको मल्टिपल प्लस रिमाइन्डर। हामीलाई के भनेको छ 7 ले डिभाइड गर्नु छ भनेर भनेको थियो नि त, डिभाइडेड बाइ 7 भनेको थियो, त्यही भएर मैले 7 को मल्टिपलहरु लिस्ट गरेँ। अब प्लस के हुनुपर्छ, प्लस रिमाइन्डर हुनुपर्छ। रिमाइन्डर भनेको कति छ 3 छ भनेपछि 7 + 3 भनेको कति हुन्छ 10 भयो। एउटा नम्बर यो हुन सक्छ। अर्को नम्बर के हुन सक्छ 10 + 3 भनेको कति, 14 + 3 17, अर्को भनेको 24, अर्को भनेको 31, अर्को भनेको 38, अर्को भनेको 45 अनि यसको नेक्स्ट भनेको कति होला 49 52, यसको नेक्स्ट भनेको 59, यसको नेक्स्ट भनेको 66, यसको नेक्स्ट भनेको 73, यसको नेक्स्ट भनेको 80, यसको नेक्स्ट भनेको 84 भने पछाडि 87, यसको नेक्स्ट भनेको 94, यसको नेक्स्ट भनेको कति हुन्छ 101। अब यहाँनिर ख्याल गर्नुस्, यो 101 भनेको त के भयो ग्रेटर देन 100 भयो। यतापट्टिको त हामीले हेर्ने कुरै आएन। र अर्को ख्याल गर्नुपर्ने कुरा 7 × 0 = 0 प्लस 3 गर्दा कति हुन्छ 3 भनेपछि यो पनि पोजिटिभ इन्टिजरमा त पर्छ नि त। अब हामीले यहाँदेखि काउन्ट गर्छौं कतिवटा रहेछ त, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा 8 9 10 11 12 13 14 14वटा रहेछ भनेपछि हाम्रो आन्सर भनेको के हुनु पर्यो 14। कहिलेकाहीँ हामीले के गरेर मिस्टेक गरिदिन्छौं, यो 3 लाई एक्सक्लुड गरेर यहाँ 13 त रहेनछ। ओके, कहिलेकाहीँ यहाँनिर अप्सनमा 13 दिएर 13 मा पनि हामीले टिक लगाउने गल्ती गरिन्छ है, त्यो चाहिँ नगर्नु होला। ल ठीक छ, बुझिन्छ है। यो भइसके पछाडि यति नै हो, यो सक्यो है। अब त्यस पछाडि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा के भनेको छ, what is the absolute value of the product of all the integers from -6 to 3 inclusive। अब यस्तो भनेको छ र हामीलाई यहाँनिर के दिएको छ -120 -15
0 15। अब यसको लागि पहिला सुरुमा त एब्सोल्युट भ्याल्यु भनेको यस्तो हुन्छ, यो तपाईहरुलाई थाहा छँदैछ। एब्सोल्युट भ्याल्यु जस्तै कुनै पनि एउटा -3 छ भने यसको एब्सोल्युट भ्याल्यु भनेको के हो 3 हो, अनि यस्तो छ भने 3 हो। हामीले जेनरली बुझ्दाखेरि के बुझ्छौं, एब्सोल्युट भ्याल्यु भनेको नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउँछ, पोजिटिभ छ भने पोजिटिभमै छोड्छ भन्ने बुझ्छौं। तर एक्चुअली एब्सोल्युट भ्याल्यु भनेको कुनै पनि भ्याल्यु हामीलाई दिएको भ्याल्यु 0 देखि कतिको डिस्टेन्स टाढा छ भने त्यो डिस्टेन्स चाहिँ हामीले खासमा एब्सोल्युट भ्याल्यु भनेको डिस्टेन्स हो, कति युनिट टाढा छ भन्ने कुरा बुझाउँछ त्यसले खासमा चाहिँ। तर हामीले बुझ्दाखेरि चाहिँ नेगेटिभ छ भने पोजिटिभ बनाउँछ र पोजिटिभ छ भने पोजिटिभमै छोडिदिन्छ भनेर बुझ्न पनि सकिन्छ, त्यो पनि गलत चाहिँ होइन। अब हेर्नुस्, क्वेशनले भनेको कुरालाई हेर्दाखेरि व्हाट इज द एब्सोल्युट भ्याल्यु भनेपछि पहिला एब्सोल्युटको साइन राखौं। एब्सोल्युट साइन भनेको यस्तो हुन्छ है। अनि के भनेको छ, फ्रम इन्टिजर -6 देखि 3 सम्म इन्क्लुसिभ भनेपछि माइनस इन्क्लुसिभ भनेको चाहिँ यसलाई पनि इन्क्लुड गर यसलाई पनि इन्क्लुड गर है भनेर भनेको हो। -5 -4 -3 -2 -1 0 1 2 3। अब हेर्नुस् त, जेसुकै होस् यतापट्टि जति सुकै होस् मतलबै भएन, बीचमा 0 छ नि, समथिङ टाइम्स 0 इज अलवेज इक्वल टु 0 भन्छ। आन्सर के भयो, ठीक छ, सक्यो है। ल यो भइसके पछाडि अब अर्को हेरौँ है त। अर्को चाहिँ के भनेको छ, द नम्बर अफ इंटीजर्स that satisfy 3n plus 2 less than or equal to 17 is भनेको छ र 0 4 8 11 यस्तो दिएको छ। अब हेर्नुस् त, द नम्बर अफ इंटीजर्स that satisfies, number of integers that satisfies 3n plus 2 is less than or equal to 17। कतिवटाले चाहिँ हामीलाई यो कन्डिसन, कतिवटा नम्बरहरूले यो कन्डिसन चाहिँ म्याच गर्छ भनेर सोधेको छ। इज लेस देन 17। अब यसलाई अलिकति सल्भ गरौँ है। 3n plus 2 इज लेस देन 17। यसको लागि यो +2 लाई अर्को साइडमा लगियो भने के होला, 3n plus 2 इज लेस देन अर इक्वल टु कति भयो 17 हैन। यो यता -2 गर्दाखेरि कति आउँछ 15। और यसलाई फेरि हामीले के गर्न सकिन्छ, त्यो 3 लाई तल डिभाइड गर्न ल्याउँदाखेरि आयो कति 5। n इज लेस देन अर इक्वल टु 5 भनेको छ द नम्बर अफ इंटीजर्स दैट सैटिस्फाइज दिस कन्डिसन। अब यसबाट हामीले के बुझ्न सकियो, n भनेको लेस देन अर इक्वल टु 5 रहेछ। जस्तै हामीले n लाई प्लस एउटा 1 देखि स्टार्ट गरौँ, 1 इज लेस देन अर इक्वल टु 5 ठीक छ, -1 इज लेस देन अर इक्वल टु 5 ठीक छ, 2 इज लेस देन अर इक्वल टु 5 हो, -2 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, -3 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, -4 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, 3 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, अनि 4 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, अनि -5 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, र माइनस कति लियौँ भन्दाखेरि 5 मात्र लियौँ, 5 इज लेस देन अर इक्वल टु 5 यो पनि हो, 0 इज लेस देन अर इक्वल टु 5 यो पनि हो। अब हामी 6 मा पुग्यौँ भने 6 इज लेस देन अर इक्वल टु 5 होइन, -6 इज लेस देन अर इक्वल टु 5 यो नि होइन भने पछाडि यो कन्डिसन सेटिस्फाई गर्ने नम्बरहरू कतिवटा रहेछन्, एउटा एलए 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 र एलए अनि एलए, यतिले मात्र सेटिस्फाई गर्ने रहेछ। भनेको एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा नम्बरहरूले चाहिँ यो कन्डिसन सेटिस्फाई गर्ने रहेछ भनेपछि हाम्रो एन्सर कति भयो 11। ल यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन के भन्दैछ भन्दाखेरि इफ 1 is less than 3n minus 5 is less than 2, the possible integer value of n is भनेको छ 1 2 3 none of these। यसको लागि पहिला सुरुमा के गर्ने, यसलाई अलिकति इभ्यालुएट गर्ने है। पहिला सुरुमा हल्का
यसलाई मिलाउने अर यो 5 लाई हटाउनको लागि +5 +5 गर्नु पर्यो और यो भनेको कति भयो 6 इज लेस देन 7 अब यसबाट हेर्नुस् है ठ्याक्कै इन्टिजर आउनु पर्ने रहेछ अब यहाँनेर के हुन्छ भन्दाखेरि तपाईहरुले डिभाइड गर्न पनि सक्नुहुन्छ यतिकै भ्यालु रिप्लेस गर्दै गर्न पनि सक्नुहुन्छ ल जस्तै एकचोटी हामीले 1 राखेर हेरौं n को भ्यालु 1 राख्यो भने 6 इज लेस देन कति भयो 3 6 लेस देन 3 हो होइन फेल खायो यो हुनै सक्दैन अर्को के छ लेस देन र इक्वल टु त छैन नि बिस्तिर छैन है लेस देन मात्र छ भनेपछि अर्को 2 राखेर हेरौं 6 इज लेस देन 6 इज लेस देन 6 इज लेस देन 7 ल हेर्नुस् त 6 इज लेस देन 6 हो 6 इज लेस देन 6 होइन 6 इज इक्वल टु 6 हो भनेपछि यो पनि कन्डिसन म्याच भएन 2 पनि हुन सक्दैन 3 राख्यौं भने पनि हुने कुरा आएन किन भन्दाखेरि 3 राख्यौं भने 3 टाइम्स 3 इज लेस देन 7 हुन्छ यो भनेको 6 इज लेस देन 9 इज लेस देन 7 6 इज नट लेस देन 6 इज लेस देन 9 बट 9 इज नट लेस देन 7 भन्छ यो पनि हुने कुरा भएन यो पनि होइन भनेपछि हाम्रो आन्सर भनेको नन अफ दिज नै हुन्छ है यदि यहाँ अप्सन 0 थियो भने 0 लगाउन सकिन्थ्यो इन्टिजरको कुरा छ नि त हैन त्यही भएर 0 लगाउन सकिन्थ्यो र यदि यही क्वेशनमा हामीलाई यहाँनेर यसरी लाइन दिएको हुन्थ्यो भने त्यतिखेर चाहिँ हाम्रो कन्डिसन के हुन्थ्यो यो यसले चाहिँ स्याटिस्फाई गरिरहेको हुन्थ्यो है यसले स्याटिस्फाई गरिरहेको हुन्थ्यो त्यसैले हामीले 1 मा टिक लगाउनु पर्ने हुन्थ्यो ल यो भइसकेपछि अर्को क्वेशनमा छौं अर्को क्वेशनमा के भन्दै छ the largest integer n such that n is less than 10,000 and root n by 5 is an integer भनेर अप्सनमा दिएको छ 8,000 9,000 8100 र 10,000 ल हेर्नुस् है n is less than 10,000 भन्ने बित्तिकै अप्सनबाट यो त गयो किन भन्दा n is less than 10,000 not 10,000 है भन्छ त्यो गइहाल्यो त्यसपछि चेक गर्न सक्नुहुन्छ सिम्पली हैन रुट 8,000 by 5 8,000 भनेको पर्फेक्ट स्क्वायर होइन भन्ने बित्तिकै यो डेसिमलमा आउँछ डेसिमल डिवाइडेड बाइ 5 इज अलवेज डेसिमलमै आउँछ यो पनि भनेको त्यो इन्टिजर होइन इन्टिजर हुँदैन भनेपछि यो पनि हुने चान्स भएन अब 9,000 भनेको पर्फेक्ट स्क्वायर हो होइन 900 चाहिँ पर्फेक्ट स्क्वायर हो अथवा 90,000 चाहिँ पर्फेक्ट स्क्वायर हो तर 9,000 चाहिँ पर्फेक्ट स्क्वायर होइन भन्छ यो पनि हुने चान्स भएन 8100 इज पर्फेक्ट स्क्वायर है यो चाहिँ पर्फेक्ट स्क्वायर हो कति हो 90 by 5 द्याट इज 1818 भनेपछि यो त इन्टिजर हो हाम्रो आन्सर भनेको 81 हुने रहेछ ठीक छ ल अब अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशन के भन्दै छ भन्दाखेरि इन एन increasing sequence of 10 consecutive integers the sum of first 5 integers is 560 the sum of the last 5 integers in the sequences is भनेर हामीलाई यहाँ अप्सनमा दिएको छ 585 575 580 र 570 अब यहाँ हेर्नुस् है यहाँनिर चाहिँ कुरा के छ भन्दाखेरि कुनै पनि 10 वटा नम्बरहरू छ रे तिनीहरु चाहिँ मानिलिउँ ल फर्स्ट नम्बर n हो भने अब n देखि
नेक्स्ट 10 वटा नम्बरसम्म कन्जुगेटिभ नम्बरहरू एक एकले बढ्दै जाने नम्बरहरू छन् रे हामीसँग र तिनीहरू मध्येको फर्स्ट 5 वटा पहिला कन्जुगेटिभ नम्बरहरूलाई लिस्ट गरौँ फर्स्टको n छ भने त्यसको नेक्स्ट n+1 हुनुपर्छ र त्यसको नेक्स्ट n+2 हुनुपर्छ n+3 n+4 n+5 n+6 n+7 n+8 3 4 5 6 7 8 9 र n+9 यति नम्बरहरू हामीलाई दिएको छ किन भन्दा यिनीहरू भनेको कन्जुगेटिभ नम्बर हो 10 वटा भनेको थियो 10 वटै छ है यो भयो यसमध्येको अगाडिको 5 वटा नम्बरहरू भनेको के हो रे यसको सम यिनीहरूको सम भनेको ल जोडेर हेरौँ न यसरी दिउँ है यिनीहरू जोड्दाखेरि के हुन्छ रे हुन त पहिला सुरुमा 1 2 3 4 5 5n + 1 + 2 is 3 3 + 3 is यस्तो हुन्छ 5n + 10 हुन्छ इज इक्वल टु कति भयो इज इक्वल टु क्वेसनले भने अनुसार 560 हो रे 60 और 5n = 560 - 10 भनेको 550 और n = कति भयो 550 / 5 is 110 ठीक छ बुझिन्छ है 110 आयो n को भ्यालु 110 हो भने अब हामीलाई चाहिएको के हो लास्ट 5 इन्टिजर्सको सम हो अब n को साटो यहाँनिर सबैमा के राख्न सकियो त n को भ्यालु त हामीले निकाल्यौं नि त तल त्यही भ्यालु राख्दाखेरि अब यो सबै राखेर जोड्न पनि सक्नुहुन्छ हैन म यस्तो गर्दिन म यसरी चाहिँ फर्मुला लगाउँछु अनि n को भ्यालु निकालेर गर्छु भन्नुहुन्छ भने 5 वटा n छ हामीसँग 5 वटा n जोडे किनकि यिनीहरुको सम निकाल्नु पर्ने हो नि त 5n + 5 + 6 + 7 + 8 + 9 5n भनेको 5 × 110 हुनु पर्यो प्लस 5 + 6 भनेको 11 प्लस यो भनेको 15 + 9 भनेको कति भयो 550 + 11 + 9 is 20 + 15 भनेको कति हुन्छ 585 भनेपछि हाम्रो आन्सर के रहेछ त हाम्रो आन्सर यो रहेछ ठीक छ ल अब अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशनले के भनेको छ भन्दाखेरि the smallest integer that satisfies an integer n that satisfies 25 को power n is less than 5 को power 12 r भनेर सोधेको छ 6 7 8 9 हामीलाई यहाँनिर n को भ्यालु सबभन्दा सानो कति हुन सक्छ भनेर सोधेको छ यसको लागि हेर्नुस् है पहिला सुरुमा 25n is less than 5 को power 12 भनेको छ यो भनेको के भयो 25 भनेको त 5 स्क्वायर हो को पावरमा n छ is less than 5 को power 12 अब यो भनेको कति भयो त यो भनेको चाहिँ 5 को power 2n is greater than 5 को power 12 भनेको छ अब यहाँबाट ल अफ इन्डिसेस लगाउन सकिन्छ ल अफ इन्डिसेस लगाउँदा के हुन्छ यो र यो 5 एउटै भयो बेस एउटै भयो भने हामीले के भन्न सकिन्छ 2n is greater than 12 भनेर भन्न सकिन्छ सकिन्छ नि सकिन्छ है अब यसबाट n भनेको के भयो त by 2 भनेको कति हो 6 भनेपछि n is greater than 6 n is greater than 6 भन्ने बित्तिकै के हुने भयो 6 डिस्कार्ड भइहाल्ने भयो अब 6 किन डिस्कार्ड भयो भन्दा n is greater than 12 हो नि त n is equal to 12 हो होइन n is greater than 12 हो त्यसैले 6 डिस्कार्ड भयो 6 पछाडिको सबभन्दा सानो नम्बर भनेको कति छ 7 छ भनेपछि हाम्रो आन्सर भनेको के हुने भयो 7 हुने भयो यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ यसमा पनि केही पनि प्रब्लम भएन ल अब हामी अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशनमा हामीलाई के भनिरहेको छ त भन्दाखेरि when an integer n is divisible by is divided by
by 2, the quotient is u and the remainder is one. When the same integer n is divided by 5, the quotient is v and the remainder is remainder कति भनेको छ 3. Which of the following is must be true? क्वेशन यो छ. अब यहाँनिर हामीलाई के दिएको छ अप्सनमा 2u + 5v = 4 एउटा, अर्को दिएको छ 2u - 5v = 2 अनि 4u - हैन + 5v = 2 अनि 4u - 5v = 2. यसमा हामीले के गर्छौं सल्भ गर्दै लग्छौं क्वेशनले भनेको कुरालाई. पहिला सुरुमा के भनेको छ हामीसँग कुनै एउटा इन्टिजर n छ रे जसलाई डिभाइड बाइ 2 गर्यो भने के हुन्छ रे क्वोशिएन्ट चाहिँ u आउँछ रे रिमाइन्डर चाहिँ 1 आउँछ रे. यसलाई हामीले इक्वेशनको रूपमा लेख्दा कसरी लेख्न सकिन्छ n = के हुन्छ के ले डिभाइड गरेको त्यो टाइम्स क्वोशिएन्ट + 1 हुन्छ हो कि होइन रिमाइन्डर हो नि त 1. त्यसैगरी अर्को के भनेको छ n लाई यदि 5 ले डिभाइड गर्यौं भने क्वोशिएन्ट आउँछ रे कति v र रिमाइन्डर आउँछ रे 3 भनेपछि यसलाई हामीले इक्वेशनमा लेख्दा कसरी लेख्न सकिन्छ n भनेको 5 टाइम्स क्वोशिएन्ट प्लस रिमाइन्डर. अब n भनेको यो पनि हो रे n भनेको यो पनि हो रे भनेपछि हामीले के लेख्न पाइयो त यो इक्वल टु यो लेख्न सकिन्छ. ल 2q + 1 = 5b + 3. यसलाई सल्भ गर्नुहोस्. ल जस्तै मैले यहाँनिर के गरे भन्दाखेरि अब यहाँनिर 2u होला q हैन u है. अब यहाँनिर कुनसँग यसो मिल्ला जस्तो छ हेर्दाखेरि चाहिँ 5b छ भने पछाडी 2u - 5b छ. 2u यो 5 लाई यता ल्याइयो भने कुरा मिल्छ होला. 2u - 5b यो 1 लाई यता लग्दाखेरि के भयो 3 - 1 or 2u - 5b भनेको कति हुन्छ 2 which is our required answer. ठीक छ सक्यो है. ल यो क्वेशन पनि भयो. अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशनमा. नेक्स्ट क्वेशन के भन्दैछ नेक्स्ट क्वेशन हेरौं है. नेक्स्ट क्वेशनमा if x is the product of the positive integer from 1 to 8 inclusive भनेको 1 लाई पनि राख अनि त्यसपछि अर्को 8 लाई पनि राख है भन्न खोजेको हो. यो तपाईहरुले बुझिहाल्नुहुन्छ. भर्बल एबिलिटी कतिको प्र्याक्टिस गरिदैछ. भर्बल एबिलिटी पनि प्र्याक्टिस गर्नु पर्यो है. इंग्लिश बुझेन भने त फेरि सिधै सकिन्छ त यो त. भर्बल एबिलिटी प्र्याक्टिस गर्नु पर्यो. नेपाली मिडियमबाट हुनुहुन्छ भने गाह्रो हुन्छ. भर्बल एबिलिटी को लागि पनि नेपाल अनलाइन स्कुलमा हामीले क्लासहरु दिइराखेको छौं. तपाईहरुले त्यो प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ है. ल that x = 2 को पावर I 3 को पावर k 5 को पावर m 7 को पावर p. The value of I plus k plus m plus p is भनेको छ र यहाँनिर 4 दिएको छ 9 दिएको छ 7 दिएको छ अनि 11 दिएको छ. अब यसको लागि के गर्ने भन्दाखेरि पहिला सुरुमा क्वेशनले के भनेको छ प्रोडक्ट अफ पोजिटिभ इन्टिजर्स फ्रम 1 to 8 पोजिटिभ इन्टिजर्स इन्क्लुसिभ भन्छ 1 2 3 4 5 6 7 8 इन्क्लुसिभ भएको हुनाले मैले 1 र 8 लाई राखे. अनि यो भनेको के हो रे x भनेको यो हो रे र x भनेको के पनि हो रे 2i 3k 5m 7p पनि हो रे. अब हेर्नुस् है. अब यहाँबाट हामीले के भन्न सकियो 1 times 2 times 3 times 4 times 5 times 6 times 7 times 8 भनेको चाहिँ 2i 3k 5m 7p पनि हो भनेर भन्न सकिन्छ. अब यसबाट हामीले
के गर्छौँ छुट्याउँछौँ टुक्राउँदै जान्छौँ हेर्नुहोस् है 1 भनेको 1 टाइम्स 2 लाई हामीले डाइरेक्ट 2 नै लेख्न सकिन्छ 3 ठिकै छ 3 नै भयो 4 भनेको 2 स्क्वायर हो 2 स्क्वायर हो अनि 5 भनेको 5 नै लेख्ने अनि यो 6 भनेको चाहिँ के हो त 2 टाइम्स 3 लेख्न पाइन्छ पाइन्छ 7 भनेको 7 नै भयो 8 भनेको के हो 2 को क्युब हो इक्वल टु 2i 3k 5m 7p अब हेर्नुहोस् है अब हामीले के गर्छौँ भन्दाखेरि यो अगाडिको र यसको फर्मेट एउटै बनाउँछौँ हामीले ल अफ इन्डिसेस युज गर्ने हो यहाँनिर र फर्मेट एउटै बनाउनु भन्नुको अर्थ त्यहाँनिर बेसमा 2 3 5 7 छ नि हो त्यसरी नै लेफ्ट साइडमा पनि बेसमा 2 3 5 7 चाहिँ हामी ल्याउन ट्राई गर्छौँ र त्यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ ल अफ इन्डिसेसको कुरा हो यो 2 र 2 सरी यो 2 यतिलाई एकै ठाउँमा ल्याउने हो भने के लेख्न सकिएला 2 टाइम्स 2 स्क्वायर टाइम्स 2 टाइम्स 2 क्यूब 2 को खेल सकियो टाइम्स अब 3 एउटा 3 दुईटा 3 अब 5 एउटा मात्र छ 7 एउटा मात्र छ यो भनेको 2i 3k 5m 7p अनि यसबाट ल अफ इन्डिसेस 1 + 2 + 1 + 3 ल अफ इन्डिसेसको भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ 3 टाइम्स 2 3 टाइम्स 3 3 स्क्वायर अनि 5 टाइम्स 7 इक्वल टु 2i 3k 5m 7p 1 2 कति 3 6 1 7 2 को पावर 7 3 को पावर 2 5 को पावर 1 र 7 2 को पावर i 3 को पावर k 5 को पावर m 7 को पावर p यहाँबाट हामीले के भन्न सकियो 2 को पावर 7 भनेपछि i भनेको 7 रहेछ 3 को पावर 2 भने पछाडि k भनेको कति रहेछ 2 5 को पावर 1 भने पछाडि m इक्वल टु 1 र यसको पावर भने पछाडि p इक्वल टु 1 यति लेख्न सकिन्छ सकिन्छ अब चाहिएको हामीलाई के हो समोहिनीहरुको जोड्नुहोस् 7 2 9 9 1 10 10 1 11 अप्सनमा 11 छ सक्यो सक्यो ल अर्को क्वेशनले के भन्दै छ द पोजिटिभ इन्टिजर n इज डिभिजिबल बाइ positive integer n is divisible by by 25 if root n is greater than 25 the value of n by 25 is भनेको छ अब हेर्नुस् है यहाँनेर हामीलाई के भनेको छ भन्दाखेरि पोजिटिभ इन्टिजर इज डिभिजिबल बाइ 5 डिभिजिबल बाइ 5 भन्ने एकछिन है यहाँनेर लेखौँ पहिला 22 26 23 र 27 पोजिटिभ इन्टिजर n इज डिभिजिबल बाइ 5 भन्नुको अर्थ के हो n भनेको 25 को मल्टिपल हो मैले कुनै एउटा नम्बर लिए मल्टिपल हो भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ n भनेको के हो रे मल्टिपल अफ 25 हो त्यसपछि अर्को के भनेको छ n रुट n इज ग्रेटर देन 25 रुट n इज ग्रेटर देन 25 ठीक छ अनि त्यसपछि भ्यालु अफ n बाइ 25 इज भनेर हामीलाई क्वेशनले सोधेको छ ल हेरौँ है त अब यसको लागि यहीँबाट हामीले कुराहरू बुझ्न सक्छौं जस्तै यही चीजलाई हामीले यसको हामीलाई भ्यालु चाहिएको हो र यो चीज हामीलाई थाहा छ नि यहाँ केही एउटा नम्बर हुन्छ त्यो नम्बरलाई 25 ले मल्टिप्लाई गर्दाखेरि n आउँछ भन्ने कुरा थाहा छ र अब यसैलाई मैले मिलाएर लेखे भने n बाइ 25 भनेको यहाँको एउटा नम्बर हो भने पछाडी यो जुन नम्बर छ त्यही नम्बर चाहिँ हामीलाई क्वेशनले खोजेको हो भन्ने कुरा त बुझिन्छ नि बुझिन्छ है अब एकचोटी 22 राखेर हेरौँ त यहाँनेर 22 हामीले यहाँ 22 राख्यौं भने n भनेको के होला 22 टाइम्स 5 होला सरी 25 होला भनेको कति हुन्छ 25 कति भयो